पिच्छु यो केही पनि हैन, सबै बाँसको जराहरू है, बाँसको जराको कलाकृतिहरू यो। बाँसको जराको बनाएको यो ट्रिजहरू हुँदै गाछहरूको जरा बाँसको जरा बाँदरको दाँत भेटिएर त्यो कल्पना गरेर बनाएको, रियलमा त्यस्तो केही पनि भेटिएको थिएन अहिलेसम्म, न त मान्छेको बाँदरको कुनै भेटी केही पनि भेटेको थिएन, एउटामा दाँतको यो दाँतको धारा भेटिएको थियो नि, त्यो दाँतको धाराको आधारमा कल्पना गरेर मान्छेको जिउ बनायो मान्छेहरूले, त्यही भएर यस्तो देखियो। पछि तपाईँ रिसर्च गर नि, होइन मेरो कुरा सुन्ने, सोध्छु म तपाईँलाई, त्यो जुन दाँतको हड्डी थियो नि त्यसको डिएनए स्याम्पल चेक गर्दा यति भेट्यो भने त्यो एउटा गठियावाद, गठियावाद थाहा थियो नि होइन, गठियामा हातहरू खुट्टा बाङ्गो बाङ्गो भइहाल्छ नि मान्छेको, अर्थराइटिस भन्छ रोग, कुन रोग, अर्थराइटिस, अर्थराइटिस रोग लागेको मान्छेको हड्डी थियो त्यो, जसलाई चाहिँ वैज्ञानिकहरूले भेटेर के भन्छ भन्दा यो बाँदरको हड्डी मुडिएको थियो नि त, अर्थराइटिस रोग लागेर मरेको मान्छेको हड्डीलाई उनीहरूले बाँदरको हड्डी सम्झेर खुटो बनाइदियो, तर वास्तवमा मान्छेकोले पनि बाँदर थियो त, बाँदरको तपाईँलाई स्कुलमा पढाउँदै गयो बाँदरको भुटीपट्टि, हाम्रो पूर्वज बाँदर थियो भनेर, तर हाम्रो फल्स कुराहरू हो त्यो, हाम्रो पूर्वज मान्छे नै थियो, बाँदरसँग थिएन अहिले, कुनै पनि प्रुफ छैन, कुनै पनि प्रुफ छैन अहिलेसम्म, मान्छेको पुर्खा बाँदर थियो भन्ने कुनै पनि प्रुफ छैन, मान्छे कल्पना मात्रै हो, मान्छेको कल्पना मात्रै हो, कुनै प्रुफ छैन।